say are not allowed to sound. Derivation or numericals allowed to have. हेलो मित्रहरू, के तपाईलाई नि यस्तै हुन्छ भने चाहिँ थर्मोडायनामिक्सको डेरिभेसनलाई चाहिँ म इजी बनाउन आइसकेको छु हैन। मोस्ट इम्पोर्टेन्ट थर्मोडायनामिक्सको डेरिभेसन। अब म चाहिँ यहाँ चाहिँ यो भिडियोमा चाहिँ बेसिक देखि एडभान्ससम्म लान्छु। अनि यो भिडियो चाहिँ तपाईले किन हेर्ने भन्दाखेरि चाहिँ थर्मोडायनामिक्सबाट चाहिँ कति 7 मार्क्स जति आउँछ हैन है। अनि त्यहाँबाट डेरिभेसन आउँछ, डेरिभेसनसँग रिलेटेड न्युमेरिकल नै आउँछ, त्यो गरेर 7 मार्क्स हो नि त। अनि डेरिभेसन आयो भने न्युमेरिकल पनि अलिअलि एप्रोच गर्न सकिन्छ हैन। अनि यो चाहिँ 2076 गरेर 70 सम्मै सोधेको रहेछ क्या। सोधेछ यहाँ भएको कन्टेन्ट हैन। अनि त्यसैले चाहिँ तपाईले चाहिँ यदि इजिली यो गर्न सक्नुहुन्छ हैन, किन नहेर्ने। यदि यो भिडियो हेरेर चाहिँ तपाईलाई यस्तो हुन्छ भने चाहिँ तपाईले चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है अलिअलि। यस्तो चाहिँ नगर्नुस् ल। फर्स्ट ल अफ थर्मोडायनामिक्स हैन, थर्मोडायनामिक्सकोबाट यो चाहिँ फर्स्ट ल अफ थर्मोडायनामिक्सले के भन्छ भन्नुहुन्छ, स्टेटमेन्ट एउटा कुनै पनि सिस्टममा चाहिँ हिट दिनुस् रे, क्यू अमाउन्ट अफ हिट दिनु भने त्यसको चाहिँ इन्टरनल एनर्जी बढ्छ र त्यसको वर्क डन हुन्छ। जस्तै यहाँ पिस्टन छ भने चाहिँ पिस्टन चाहिँ माथि सर्छ, यति हैन त हो नि। इन्टरनल एनर्जी भनेको चाहिँ के हो भन्दाखेरि सम अफ काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी अफ मोलिकुल है, जस्तो भयो। अनि वर्क डन भनेको चाहिँ जस्तै हिट दिनु भयो भने चाहिँ यो माथि जान्छ नि, त्यसले यो पिस्टन छ भने माथि सर्छ, यसलाई नै वर्क डन भन्छ हैन। वर्क डन भनेको चाहिँ पिडिबी भनेर याद गर्नु, पिडिबी हैन। पिडिबी चाहिँ भने म याद गर्नु मात्र भनेर त हुन्न हैन, म चाहिँ ठ्याक्क बुझाइन्छ त। एउटा चाहिँ सिस्टम छ अरे हैन, त्यहाँ चाहिँ अब मुभेबल पिस्टन छ अरे हैन। अनि तपाईले चाहिँ एउटा हिट सप्लाई गर्नु पर्यो हैन। यसो हिट सप्लाई गरे यो चाहिँ एक्सपान्ड भएछ अरे हैन, मानव डीएक्स जति एक्सपान्ड भएछ अरे, यति जति माथि गएछ अरे है। अनि वर्क डन भनेको हामीलाई थाहा छ एफ इन्टु डी है। अनि प्रेसर भनेको एफ इन्टु ए हैन, अनि पिए आउँछ। अनि यो डी भनेको चाहिँ स्मल डिस्टेन्स चाहिँ डिएक्स पार गरेको छ हैन। एफ भनेको यो भइहाल्यो। अनि तपाईको चाहिँ यहाँदेखि v1 पहिला यति v1 थियो हैन, यति v1 थियो, फाइनल चाहिँ v2 यति भयो हैन। अनि v2 माइनस v1 गर्नुस्, इन्टिग्रेसन गर्दाखेरि चाहिँ तपाईको एडीएक्स भनेको चाहिँ भोल्युम हैन। तपाईलाई थाहा छ हैन, भोल्युम भनेको के हो, एरिया इन्टु लेन्थ हो है। एल इन्टु बी इन्टु एच, एल इन्टु बी भनेको थाहा छ सबैलाई हैन, सिम्पल भाषामा। अनि v2 देखि v1 सम्म इन्टिग्रेसन गर्नुस्, यो गर्दाखेरि चाहिँ v2 माइनस v1, यो भनेको चाहिँ चेन्ज इन भोल्युम, प्रेसर इन्टु चेन्ज इन भोल्युम भनेको के रहेछ, वर्क डन चाहिँ यति भयो। तपाईलाई याद भइहाल्यो है। मलाई चाहिँ अलिकति रुगाले दुःख दिएको छ हैन, कृपया चाहिँ त्यो साउन्डलाई चाहिँ अलिक नगरिदिनुहोस्, इग्नोर गर्नुहोस् है ल। वर्क डन ड्युरिङ आइसोथर्मल, यो चाहिँ कहिले काहीँ सोधिरहेको छ, त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन हैन ल। आइसोथर्मल भनेको आइसो भनेको सेम है, थर्मल भनेको टेम्परेचरसँग रिलेटेड। अनि कसरी प्रुभ गर्ने त हैन, वर्क डन ड्युरिङ आइसोथर्मल भनेर भन्दाखेरि चाहिँ मानव एउटा सिस्टम छ अरे, त्यसमा चाहिँ एन मोलिकुल अफ ग्यास छ अरे हैन, जुन चाहिँ अनि यसमा पिस्टन चाहिँ छ अरे, मुभेबल र फ्रिक्सनलेस हैन। अनि यसलाई चाहिँ तपाईले एक्सपान्ड गर्नु पर्यो, एक्सपान्ड गरेपछि त बढ्छ। अनि यसो पी र भीको ग्राफ खोजेकोले हैन, p1 v1 चाहिँ यति थियो अरे, एक्सपान्ड हुँदाखेरि के हुन्छ, भोल्युम बढ्छ। मैले तपाईलाई भनेको थिएँ नि इनिसियल फाइनल, यो याद छ होला तपाईले। यदि यो भिडियो हेर्नु भएन भने चाहिँ तपाईले यहाँ ट्वाक्क यहाँ थिचेर चाहिँ तपाई त्यहाँ पुग्न सक्नुहुन्छ है, त्यो ग्राफिकल क्वेसनमा। अलि ग्राफिकल क्वेसन हो नि त यो हैन। अनि यसो गर्दै जाँदाखेरि चाहिँ भोल्युम घटिरहेछ हैन, भोल्युम बढिरहेछ, प्रेसर घटिरहेछ, भोल्युम बढिरहेछ, प्रेसर घटिरहेछ है। अनि p2 v2 मा पुगेछ अरे। वर्क डन भनेको के हो, pdv हो हैन। यहाँ v1 देखि कहाँसम्म पुगेछ, v2 सम्म पुगेछ हैन। अनि pdv, अनि तपाईले चाहिँ यहाँ चाहिँ इन्टिग्रेसन गर्ने, v1 देखि v2 सम्म पुगेछ नि त। अनि यहाँ त v को नामो निशान छैन। अनि इन्टिग्रेसन अब केलाई गर्ने, के को रेस्पेक्टमा हैन, v को रेस्पेक्टमा गर्ने भनेको यहाँ v को छैन। त्यसैले चाहिँ p लाई चाहिँ हामीले चाहिँ v तिर लान पर्छ, v तिर यसो हैन। अनि ल, अनि हामीलाई थाहा छ 11 मा परेको pv = nRT, p लाई चाहिँ हामीले केमा लाग्यौं, v को उसमा लाग्यौं नि त हैन। अनि nRT बाइ यो आउँछ, अनि v को रूपमा इन्टिग्रेसन गर्न सजिलो हुन्छ हैन। अनि ए एनआरटी बाहिर निस्किन्छ, कन्स्ट्यान्ट हो। आइसोथर्मल भनेपछि टेम्परेचर पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, आर कन्स्ट्यान्ट हो, एन नम्बर अफ मोलिकुल कन्स्ट्यान्ट हो, चेन्ज हुने कुरै आउँदैन हैन। अनि v1 v2 अनि यानी चाहिँ dv बाइ v भनेको चाहिँ इन्टिग्रेसनको एउटा रुल हो, तपाईलाई थाहा छ होला हैन। यो भयो भने चाहिँ log v2 माइनस v1 हुन्छ है, लग आउँछ नि त यसमा हैन। तर बेस चाहिँ कति हुन्छ, यसको बेस e हुन्छ है।
अनि एनआरटी अनि यही आउँछ यो लगको एउटा प्रोपर्टी छ v2 अपन v1 अनि बोल्स बाबाले भन्नुभएको थियो नि p1 v1 इक्वल टु p2 v2 हैन अनि v2 अपन v1 को ठाउँमा यो p1 अपन p2 पनि लेख्न मिल्छ अनि वर्क डन भनेको चाहिँ pv को टर्ममा आउँछ भनेर याद गर्नु यो टर्म यो च्याप्टरमा चाहिँ वर्क डन भनेको pv को टर्ममा आउँछ हैन तर त्यसलाई अरु फर्ममा नि लेख्न सक्नुहुन्छ तपाईले हैन अनि अर्को चाहिँ भेरी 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 इम्पोर्टेन्ट डेरिभेसन हैन यो भेरी भेरी इम्पोर्टेन्ट डेरिभेसन हो यो एडियाबेटिक प्रोसेसको हैन एडियाबेटिक प्रोसेसमा चाहिँ के हुन्छ हिट कन्स्ट्यान्ट हुन्छ है ल अनि यसमा चाहिँ pv टु द पावर गामा इक्वल टु कन्स्ट्यान्ट भनेर यो मात्र हेर्ने अब चाहिँ यो मात्र हेर्ने यसलाई मात्र फोकस गर्ने हामीले के प्रुफ गर्नु छ pv टु द पावर गामा इक्वल टु कन्स्ट्यान्ट है यही इक्वेसन यो चाहिँ के को p र v को रिलेसन हो एडियाबेटिक प्रोसेसमा हैन ल अब हामीले चाहिँ यो प्रुफ गर्नु छ हैन कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ फर्स्ट ल अफ थर्मोडायनामिक्सबाट सुरु गर्ने dq इक्वल टु du प्लस dw हो कि हैन भन्नुस् त हो हैन अनि तपाईले हिट चेन्जै हुँदैन हिट कन्स्ट्यान्ट एडियाबेटिक हैन भनेपछि यो के हुन्छ 0 हुन्छ अनि du भनेको इन्टरनल एनर्जी सम अफ पोटेन्शियल र काइनेटिक हैन अनि एक्सटर्नल वर्क डन यो हैन अनि du भनेको चाहिँ के हुँदा रहेछ भन्दाखेरि चाहिँ NCB dt हैन के भो भन्दाखेरि चाहिँ हेर्नुस् है जस्तै तपाईले पहिला q इक्वल टु ms dt छ नि हो त्यस्तैबाट आको हो यो NCB dt है cb भनेको चाहिँ मोलार स्पेसिफिक हिट अफ ग्यास यहाँ यस भनेको स्पेसिफिक हिट अफ ग्यास थियो नि त हैन त्यो भने जस्तै अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज टेम्परेचर 1 मोल ग्यास बाइ 1 डिग्री सेम यो जस्तै हो यसको काम चाहिँ यसले गरेको है n मोल अफ ग्यासको लागि चाहिँ यसले यो काम गरेको है अनि ग्यासको लागि यो हुन्छ अनि dw भनेको pdv थाहा छ हैन अनि तपाईलाई चाहिँ dt ले दुख दिइराछ dt ले किन दुख दियो भन्दाखेरि चाहिँ हेर्नुस् है तपाईले यहाँ p र v गामाको उसमा निकाल्नु पर्ने छ यहाँ dt कहाँबाट आइराख है अनि गामा कसरी आउँछ थाहा छ गामा भनेको cb अपन cp भनेपछि यो cb ले दुख दिएको छ त छैन n त्यतिकै कटिहाल्छ हेर्नुस् है त्यसले dt ले दुख दियो भन्दैमा हामीले चाहिँ अब यो dt लाई चाहिँ हटाउन खोज्ने कसरी हटाउने भन्दाखेरि चाहिँ pv इक्वल टु nRT हैन अनि यसलाई के गर्ने हामीले इन्टिग्रेसन गर्दिने इन्टिग्रेसन गर्दैछ यो एउटा इन्टिग्रेसनको रुल हो हैन यहाँ चाहिँ के हुन्छ यदि यो a र b छ भने a टाइम्स डेरिभेटिभ अफ b हैन b टाइम्स डेरिभेटिभ अफ a यस्तो हुन्छ नि त हैन जस्तै यहाँ p र v छ नि त त्यसैले p टाइम्स डेरिभेटिभ अफ b टाइम्स डेरिभेटिभ अफ p हैन अनि इन्टिग्रेसन यता गरेको यो बाहिर आउँछ हैन अनि यो भनेको dt हुन्छ नि त dt अनि यसरी चाहिँ dt को भ्यालु आउँछ है p ब्ला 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 आएको छ अनि यसमा चाहिँ यो भ्यालु हाल्नुस् है यो भ्यालु हालेपछि चाहिँ अब यो भ्यालु पुटिङ आन्सर लुटिङ हो हैन अनि यसले दुख दिएको छ अब सब vp को उसमा आइराख यन र यन पनि काटिहाल्यो हैन अनि हेर्नुस् है अनि यहाँ cb अनि खोल्नुस् यो खोल्नुस् यो खोल्नुस् खोल्यो हैन अनि खोल्नुस् अनि के गर्नुस् भन्दाखेरि चाहिँ यहाँ pdv के छ कमन आछ भनेपछि कमन तान्दिनुस् अनि cv प्लस r आउँछ अनि हेर्नुस् है हामीलाई r चाहिएको हो त हैन नि त अनि एउटा रिलेसन छ क्या मेयर्स रिलेसन भन्ने त्यसले चाहिँ के हुन्छ cp - cv = r सधैं यसमा चाहिँ cp र cv को रिलेसनमा चाहिँ सधैं गर्नुस् जहाँ पनि p आउँछ नि cp अथवा cv p भनेको चाहिँ म पहिला आउँछु भनेको हेर्नुस् है म पहिला आउँछु भन्नु नि यसमा है अनि cp r भनेको के रहेछ cp पहिला माइनस b है अनि यो गर्नुस् भो अनि यो भनेको यो भनेको अवस्थै हैन cb = r हैन अनि यहाँ चाहिँ cv + r छ नि त त्यसैले चाहिँ यसमा के लेख्न पाइयो cp लेख्न पाइयो हैन अनि cv v dp यही आयो हैन अनि फेरि के गर्नु भयो भन्दाखेरि चाहिँ तपाईले यो यहाँको यहाँ त्यतिकै हैन अनि तपाईलाई अनि डिभाइडिङ बोथ साइड बाइ डिभाइडिङ गर्नुभयो केले गर्नु भन्दाखेरि चाहिँ cv/pv किन भन्दाखेरि चाहिँ तपाईको एउटै उसमा राख्न खोजेको क्या एउटै उसमा जस्तै पछि इन्टिग्रेसन गरेर चाहिँ यो हटाउनु छ नि त यहाँ dv हेर्नुस् है dv pdv अनि vdv यसो आइरह नि त एउटा इन्टिग्रेसनको एउटा रुल लाएर चाहिँ यस्तो हटाउन खोजेको नि इन्टिग्रेसन पछि गर्नको लागि अनि डिभाइडिङ गर्नुभयो हैन डिभाइडिङ गरेपछि चाहिँ यो गयो हैन अनि यहाँबाट हेर्नुस् है cp/cv आउँछ है त्यो अनि फेरि के आछ यसमा के आएन है अनि यो भनेको चाहिँ गामा हो है यो भनेको के हो गामा है गामा भनेको के रहेछ रेशियो अफ
टु स्पेसिफिक हिट अफ ग्यास हैन अनि यो हाल्नुभयो अनि तपाईले चाहिँ अब यहाँ हेर्नुस् यही मात्रै हेर्नुस् के निकाल्नु छ पीभी बार गामा पनि आइसक्यो अनि तर यहाँ डी ले दुख दियो भनेपछि इन्टिग्रेसन गर्ने डी डेरिभेटिभ हटाइदिने हैन यो गर्नुभयो प्रोपर्टिज लाउनुस् ln को टर्ममा आउँछ हैन यो भनेको अघि नै भनिसके यो भनेको ln कै टर्ममा आउँछ अनि यो गर्नुस् यो लगको प्रोपर्टी लाउनुस् र के आउँछ p/v2 पावर गामा इक्वल टु कन्स्ट्यान्ट है यो म्याथको चाहिँ म अलिक हेर्नु न म पनि अलिकति म्याथमा चाहिँ विक छु हैन म्याथको भिडियो बनाउनु भन्नुभएको थियो तर अलिक सकिराकै छैन के म्याथ चाहिँ अलिक मैले नि धेरै पढेर हाल्नु पर्ने हुन्छ के म्याथको हाल्नु पर्यो भने चाहिँ अब चाहिँ हामी रिलेसन बिट्विन टु स्पेसिफिक हिट क्यापेसिटीमा जान्छ भने सीपी र सीबी को रिलेसन चाहिँ यसलाई यसको चाहिँ रिलेसन के आउँछ भन्दा सीपी माइनस सीबी इक्वल टु आर यसलाई मेयर फर्मुला भनेर पनि सोधिरहेको हुन्छ हैन यो चाहिँ अब एउटा चाहिँ के मान्ने भन्दाखेरि चाहिँ एउटा ग्यास छ डेरिभेसन गर्दा त्यही गर्ने त लेटेस्ट कन्सिडर यो छ भनेर हैन अनि लेटेस्ट कन्सिडर चाहिँ एउटा ग्यास छ अरे हैन अनि यो चाहिँ फिक्सनलेस र मुभेबल ग्यास छ अरे एन्ड मोल अफ ग्यास छ हैन अनि सपोज चाहिँ एकचोटी चाहिँ एउटा कन्स्ट्यान्ट भोल्युम गरेर गरौँ है कन्स्ट्यान्ट भोल्युम किन गरेको भन्दाखेरि चाहिँ कन्स्ट्यान्ट भोल्युममा स्पेसिफिक हिट क्यापेसिटी गरेर एकचोटी त्यो सीबी को ठाउँमा आउँछ नि त हैन सीबी भनेको चाहिँ 1 डिग्री सेल्सियस बढाउने है एट कन्स्ट्यान्ट भोल्युम हैन dk इक्वल टु एनसीबी dt आइहाल्यो हैन सीबी भनेको के मोलर स्पेसिफिक हिट क्यापेसिटी एट कन्स्ट्यान्ट भोल्युम मैले भनिसके अनि भोल्युमै कन्स्ट्यान्ट छ भने चाहिँ के हुन्छ हेर्नुस् त भोल्युम कन्स्ट्यान्ट छ भनेपछि चाहिँ यो फिक्स हुन्छ हैन यो मुभ हुनै पाउँदैन भनेपछि कन्स्ट्यान्ट भोल्युम छ भने चाहिँ योगदान के हुन्छ 0 हुन्छ हैन अनि फर्स्ट ल अफ थर्मोडायनामिक्स चाहिँ dq इक्वल टु du प्लस dw भनेको छ अनि du इक्वल टु के हुने भयो सबै तपाईले दिनुभएको हुन्छ नि सबै हिट चाहिँ केमा चेन्ज हुने भयो एनसीबी dt नै जस्तै हिट दिनु पर्यो त्यो सबै केमा चेन्ज भयो एनसीबी dt मा चेन्ज भयो अनि एकचोटी यही सिस्टमलाई चाहिँ तपाईले एट कन्स्ट्यान्ट प्रेसरमा हाल्नु भयो एट कन्स्ट्यान्ट प्रेसरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यही हो dq इक्वल टु एनसीपी dt हैन अनि फर्स्ट ल अफ थर्मोडायनामिक्सले गर्ने हैन अनि हामीले के निकाल्न छ हेर्नुस् है सीपी माइनस सीबी इक्वल टु आर भनेपछि यसमा पनि के निकाल्नु पर्छ सीपी निकाल्नु पर्छ नि त हैन अनि तपाईले चाहिँ यहाँ चाहिँ अब कन्स्ट्यान्ट प्रेसर छ भने चाहिँ के त्यो अघि न पो त्यहाँ ओगडन 0 भएर चाहिँ सबै भएको थियो यहाँ त त्यस्तो छैन हैन अनि इन्टरनल इनर्जी बढाउन इन्टरनल हेर्नुस् है अनि dq इक्वल टु du प्लस pdv नै हुने भयो ओगडन भनेको के हो pdv हैन अनि यो रे क्वेशन हेरौँ हैन यो रे क्वेशन हेर्दाखेरि चाहिँ हेर्नुस् है dq मा के लेख्न पाइयो dq मा एनसीपी dt हैन भ्यालु पुटिङ एन्ड सल्युटिङ du मा के लेख्न पाइयो भ्यालु पुटिङ एन्ड सल्युटिङ किनकि q अमाउन्ट अफ हिट चाहिँ सेम दिनुभएको थियो है त्यही भएर इक्वेसन चाहिँ यो के भयो सेम भयो आज म कस्तो अलिक बिरामी छु के अनि त्यही भएर अलिक कस्तो इनर्जी नि छैन त्यही पनि म बनाउँछु के तपाईको यस्तो मोटिभेसन आउँछ सब्स्क्राइब गरिदिनुहुन्छ लाइक गरिदिनुहुन्छ हैन अनि किन नबनाउनु नि त हैन ल अनि pv इक्वल टु nrt हैन pv इक्वल टु nrt अनि यो चाहिँ डेरिभेटिभको रुल हो हैन के रे मल्टिप्लिकेसन रुल हो क्या यो हैन तपाईले चाहिँ यो किन गर्नुभयो भन्दाखेरि यो भ्यालु पुटिङ एन्ड सल्युटिङ भयो है अनि तपाईलाई चाहिँ अब यसले दुख दियो क्या यसले चाहिँ लास्टै दुख दियो डेन्जर दुख दियो है अनि के गर्ने भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ यस्तै टर्ममा निकाल्नु पर्छ यो dt पनि यहाँ हेर्नुस् यो रिलेसनमा dt छ त छैन नि त त्यसैले dt काट्न पर्ने छ हैन अनि कसरी काट्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ pv इक्वल टु nrt गर्ने र यसलाई डिफरेन्शिएट गर्ने र के गर्ने यो डेरिभेटिभको एउटा रुल हो हैन यो त थाहा छ होला किन p कन्स्ट्यान्ट छ p निकाल्नु भयो अनि dv/dt हैन अनि dt र dt यो रिलेसनमा चाहिँ यो 1 आउँछ यो dt यता जान्छ pdv भनेको के आउँछ nrt हेर्नुस् है अनि यहाँबाट dt आयो हैन यता पनि dt आछ नि त पछि dt काट्छ यहाँ पनि dt काट्छ हेर्नुस् है एनसीपी dt एनसीबी dt र nrdt छ नि त यो dt गयो n पनि गयो हेर्नुस् है यहाँबाट के बाँकी भयो cp बाँकी भयो यहाँबाट के बाँकी भयो सीबी बाँकी भयो यहाँबाट के बाँकी भयो आर बाँकी भयो हैन अनि सीपी इक्वल टु यो आर इक्वल टु सीपी माइनस सीबी आर भनेको के रहेछ सीपी म पहिला आउँछु यो है मेयर रिलेसन पनि भन्छ यो भनेर पनि सोधिरहेको हुन्छ मच फर वाचिङ थ्याङ्क यू मित्रहरू तपाईको कन्सन्ट्रेसन पावर एकदमै दामी हैन अब यदि तपाईलाई ग्राफिकल क्वेशन हेर्न छ भने चाहिँ तपाईले यहाँ राइट साइडमा थिचेर हेर्न सक्नुहुन्छ है त थ्याङ्क यू